what's up guys? Welcome back. It's your boy Aditya and you are watching Canvas Nepal. र सधैँ जस्तो आज पनि म फेरि नयाँ भ्लग लिएर आइसकेको छु। भाद्र महिनाको हप्ता दिन बितिसकेछ र क्यानभास नेपाल पोर्ट्रेट गिभ अवेको भ्लग अहिलेसम्म आएको छैन एन्ड सबैजनाले महिना सकिएपछि कुर्ने भ्लग पनि हो जस्तो लाग्छ क्यानभास नेपाल पोर्ट्रेट गिभ अवेको भ्लग। र यसपालिको फेरि गिभ अवे विनर को हुनुहुन्छ त? हामी ल्यापटप अगाडि लिएर बसेका छौँ, युट्युबमा जान्छौँ, युट्युबमा गएर एनालिटिक्सबाट कसले जित्नु भयो हेर्छौँ, त्यसपछि उहाँको स्केच गर्छौँ। त्यसको लागि मैले स्केच बुक पनि रेडी गरेको छु। यहाँ छ पेन्सिल, इरेजर, अर्को पेन्सिल एन्ड पेनको बिर्को मात्रै छ। पेन एकछिनमा खोज्छु कता पो परेछ। आजको गिभ अवेको विनर को हुनुहुन्छ म चेक गर्छु। श्रावण महिनाको लागि को हुनुहुन्छ त हेरौँ है। एन्ड गाइज फाइनल्ली मैले एकजनालाई सिलेक्ट गरिसकेको छु हाइएस्ट इन्गेजमेन्ट मध्येबाट। तपाईहरु मध्ये नै एकजना हुनुहुन्छ आजको विनर। र अब स्केच गर्न थालौँ। यस गाइस स्केच पनि तयार भइसकेको छ र स्केचमा मैले फ्रेमिङ पनि गरेर ल्याइसकेको छु। स्केच बनाउन ढिला भयो, एकदम मध्यरात भइसक्दा बल्ल स्केच बनाएर सकाएँ। सो मैले फ्रेम चाहिँ अघि नै गएर बनाएर लिएर आएको थिएँ। अब म भोलि चितवन पुग्छु। चितवनबाट हुनुहुन्छ यसपालिको विनर। अब अहिलेलाई चाहिँ प्याकअप गरौँ र सुतौँ। गुड मर्निङ। अब चाहिँ म पोर्ट्रेट गिभ अवेको लागि जाँदैछु। यहाँबाट चितवनसम्मको यात्रा हल्का पानी परेको थियो, सो अलिक ढिला भयो, नत्र भने म 5 बजी हिँड्नेवाला थिएँ। अहिले चाहिँ 7 बज्न आँट्यो। स्टिल मसँग शङ्कर दाई हुनुहुन्छ। त्यहाँ बाहिर गएर शङ्कर दाईलाई रिसिभ गर्छु, त्यसपछि जान्छु। रमाइलो हुनेवाला छ आजको यात्रा। एन्ड थ्याङ्क यू अगेन इच एन्ड एभ्री पर्सन जसले सपोर्ट गर्नुभएको छ। यसपालि हजुरको पालो आएन, अर्को पटक आउँछ। सो किप लभिङ, किप सपोर्टिङ। सपोर्ट गर्दै गयो भने चाहिँ पालो अवश्य पनि आउँछ। मैले सपोर्ट गर्नेकै लागि भनेर क्यानभास नेपाल पोर्ट्रेट गिभ अवे राखेको छु। यसपालि सङ्गीता पर्नुभयो, अर्को पटक अर्को कोही पर्नुहुन्छ होइन, जो सपोर्ट गर्दै जान्छ उनै हो पर्ने। र अब चाहिँ ढिला नगरिकन निस्कौँ, फेरि पुगेर फर्किनु पनि छ। सो इन्जोय द ट्रिप, किप लभिङ, लाइक दिस भिडियो। बाइकका पाङ्रा थानकोटतिर सोझिए। एन्ड हाम्रो शङ्कर दाई थानकोटबाट तल फर्स्ट टाइम जाँदै हुनुहुन्छ। हामी दाई कस्तो होला भन्नु त, कस्तो चाहिँ होला थानकोट? हजुर हजुर सही हो है, सिलु दिदीको बोयफ्रेन्डहरूको लाइन होला थानकोटमा। यो शङ्कर दाईलाई बल्ल साउन्ड लाग्दैछ हो दाई। हरियो सारी च्याट्ट लाएर हिँड्दैछौँ हामी। र हामी जाँदैछौँ कहाँ? चितवन। के को लागि? पोर्ट्रेट गिभ अवेको लागि। दाईलाई चाहिँ आज होइन पुरै क्या विदेश नै गएको जस्तो फिल भयो होला। फर द फर्स्ट टाइम दाई गाडी बाहिर निस्कँदै हुनुहुन्छ यतापट्टिबाट होइन। उतापट्टि अब झन् रमाइलो ठाउँको मान्छे हो हजुर। दोलखा दामी ठाउँ छ होइन। उता सोलु कता कता पनि पुग्नु भएको छ। अब आज चाहिँ चितवन पनि पुग्छौँ हामी है, मध्य नेपाल। रमाइलो छ, जाउँ अब।
यो खोजमा होइन पहिरो गएको बाटै कहाँ हो ए माथिबाट गयो पहिरो एन्ड गाइस थानकोटमा पहिरो झरेको हुनाले हामी आज जान पाएनौँ होइन दाइ जो साझ दाइलाई पहिलो पटक नै धेरै हुन्छ नि उही डाक्टरले अपरेसन गरेको बिरामीलाई सुरुमा कालो चिया खुवाउँछ त्यस्तै भयो सुरुमै धेरै देख्यो भने हार्ट एट्याक हुनसक्छ नि बुढा त्यही भएर छ्यासो थानकोट मात्रै देख्नुभयो होइन अब थानकोट कस्तो रहेछ अन्त पहिरो गएको गाई गर्ने रहेछ भने भयो एन्ड अब चाहिँ हामी 1-2 दिनपछि मात्रै जान्छौँ होइन दाइ अहिले मिलेन अब फर्कियौँ अब गएर खाजा खाने अनि जाने गाइज गुड मर्निङ अहिले चाहिँ बिहान 8 बज्यो र बिहान अलिकति पानी परेको थियो एन्ड क्यानभास नेपाल पोर्ट्रेट गिभ अवेको लागि हामी लास्ट टाइम गएर थानकोटबाट फर्किन परेको थियो अब आज चाहिँ फेरि हिँडेको छु म र म चितवनसम्म पुगेपछि त्यहाँ पेन्टिङ पनि गर्ने सोचेको छु एन्ड आज मेरो यो प्यालेट जुन मार्केटमा किन्न पाइँदैन तर हरेक आर्टिस्टले चाहिँ यो प्यालेट चाहिँ एकदम क्या कसरी बनाउने होला भनेर खोजिरहनुहुन्छ मेरो दाइले बनाइदिनु भयो थ्याङ्क यू दाइ है घरमा फर्निचरको काम चलिरहेको थियो अनि दाइले बनाइदिनु भयो थ्याङ्क यू सो मच एकदम मेरो ड्रिम हो मैले पहिला आफैले ट्राई गरेको थिएँ तर नभएर बिग्रेको थियो क्या आज दाइले बनाइदिनु भएको छ यो प्यालेट पनि बोकेर जान्छु र चितवनमा पुगेर दामी दामी पेन्टिङ त गर्ने नै छु अब आज चाहिँ ढिला नगरिकन लागौँ बाटो बिग्रिएन बन्द भएन भने चाहिँ म आज चितवनसम्म पुगेर गिभ अवे हान्नेछु एन्ड क्यानभास नेपाल पोर्ट्रेट गिभ अवेमा पर्नको लागि यो भिडियोलाई पनि अन्तिमसम्म हेरेर अन्तिममा भएको पार्टिसिपेसन कोडलाई लगेर कमेन्टमा हाल्न नबिर्सनु होला अब चाहिँ निस्कौँ है खसेको डाँडा अलिकति खस्यो माथि पालहरू राखेको नि त्यो एक दिन सब खस्नेवाला छ क्या फिक्स हो कहिले खस्छ कसलाई पुग्छ होइन यस्तो डेन्जर छ त्यो ठाउँ त्यो पाखो पुरै झर्ने स्थितिमा छ कुन चाहिँलाई पुर्ने हो हामीलाई नै पुर्ने हो कि यार यो पाखो कति बेला झर्छ थाहा छैन है गाइस पुरै झर्न रेडी छ क्या माथिदेखि है अस्ति यही पहिरो गयो हो जाने बाटो यहाँ पनि एक दिन गएर माथि चाहिँ जलबिरे एक दिन चाहिँ गएर पेन्टिङ चाहिँ गर्न मन छ हेरौँ लेट सिके हुन्छ है मिल्यो भने गर्नुपर्छ त्यही हो नजिकै रहेछ यहाँबाट पुगेँ म एनिवेज गाइस म फाइनल्ली चितवन आइपुगेँ एन्ड मैले नुहाएर अब फ्रेस भएँ अघि हेर्ने हालतमा थिइनँ म होइन त्यो धुलो हिलो मैलो होइन त्यसपछि अब यहाँ भाउजूले पकाएर खाना बसाइसकेको छ खाना खाएर हामी गिभ अवे हान्नलाई जान्छौँ गिभ अवेको पोर्ट्रेट वहाँ छ टेबलमाथि र अब चाहिँ हामी ढिला नगरिकन खाना खान्छौँ र गिभ अवेको लागि जान्छौँ हाम्रो टाउकेको टाउको मात्रै पढ्यो ज्यान बन्ने भएन भनेको मलाई खुट्टे थियो ए हेर्नु न कस्तो आयो है मेरो भतिजी अब चाहिँ हामी खाना खाएर जाने नारायणी किनारमा आइसक्यौँ होइन भन्छ बाबु र मैले सन्ध्या अगाडि पनि नारायणको भ्लग गरेको छु एकदम रमाइलो भ्लग छ एन्ड एकदम रमाइलो ठाउँ छ नारायणी किनार अब हामी एकछिन हेर्छौँ मान्छेहरूको चहल पहल हेर्छौँ ड्रोन उडाउँछौँ अनि फोटो खिच्छौँ होइन भिडियो खिच्छौँ अनि रमाइलो गर्छौँ अब गिभ अवे विनरहरू आउँदै हुनुहुन्छ उहाँहरू आएपछि अनि गिभ अवे हान्छौँ र जान्छौँ होइन
त्यही भएर हजुरलाई चाहिँ हामीले सधैँ जस्तो क्यानभास नेपालले चाहिँ हरेक महिना गिभ अवे गर्छ र एउटा विनरलाई चाहिँ हामीले उहाँको फोटो बनाएर र यसपालि चाहिँ हजुर जित्नु भएको छ त्यसको लागि हजुर जस्तो भएछ खै देखाउँ त हजुर उहाँको साथीलाई सोध्नुपर्छ उहाँ जस्तो भयो भयो हस् है ल फेरि पनि सपोर्ट गर्दै गर्नु होला र गिभ अवे जित्नलाई के गर्नु पर्दो रहेछ भन्नु त एभ्री भिडियो वाच गर्नुपर्छ होइन अनि त्यसपछि त्यहाँ हजुरको पार्टिसिपेट राख्नुहुन्छ त्यो एड गर्ने अनि त्यसपछि अब त्यसलाई जुन अब त्यो भिडियो के हेरेर कस्तो लाग्यो भन्ने अनि यो गिभ अवे जित्नको लागि त होइन नि कमेन्ट गरेको त्यो पनि सोध्नु पर्यो नि है हजुरलाई पहिलेदेखि नै वाच गरिरहेको थिएँ कि अनि यो भिडियो चल्नुभन्दा पहिलेदेखि नै हेरिरहेको थिएँ अनि नेपालमा यस्तो फेरि कसैले गरेको पनि देखेको थिएँ नयाँ काम भयो होइन हजुर ल थ्याङ्क यू सो मच है यो पनि भनिदिनु भयो र अभियसली क्यानभास नेपालले गर्ने काम चाहिँ एकदमै नयाँ छ अहिले म चितवनमा पनि कलरहरू बोकेर आएको छु चितवनमा पनि मैले केही टुरिस्ट डेस्टिनेसनहरूको पेन्टिङ गर्नेछु र त्यही भएर पनि ग्रो हुन अलिक टाइम चाहिँ लाग्छ नयाँ काम हो तर सपोर्ट गर्नुभयो भने यस्तै गरी स्योर ग्रो हुन्छ र उहाँ चाहिँ हुनुहुन्छ सङ्गीता तामाङ र क्यानभास नेपाल पोर्ट्रेट गिभ अवे श्रावणको विनर हुनुहुन्छ हजुर है म यो असार श्रावण अझै पनि कन्फ्युजमा छु क्या म आफै पनि र उहाँको पोर्ट्रेट यो नै हो यो पोर्ट्रेट चाहिँ 2-3 पटक चितवन आउन ट्राई गर्दा गर्दै पनि फर्केर फेरि अहिले फाइनल्ली आइपुगेको छ जतन गरेर घरसम्म पुऱ्याउनु होला फेरि फर्केर मैसँग आउन सक्छ यो पोर्ट्रेट है र गाइस आजको लागि क्यानभास नेपाल पोर्ट्रेट गिभ अवेको पार्टिसिपेसन कोडको लागि #क्यानभास नेपाल कमेन्टमा लगेर लेख्नु होला र अब चाहिँ हामी एकछिन नारायणी घुम्छौँ है रमाइलो छ यो बुद्धको मूर्तिदेखि लिएर एभ्रिथिङ इज ब्युटिफुल र यहाँको सनसेटहरू एकदमै राम्रो देखिन्छ